नमस्ते सम्पूर्णलाई। आजको यात्राको क्रममा म झापा जिल्लाको ऐतिहासिक र धार्मिक सहर शनिश्चरे बजारमा आइपुगेको छु। शनिश्चरे झापाको पुरानो र रमाइलो बजारमध्ये एक हो। यहाँको बजार, मानिसहरूको बानी अनि यहाँको संस्कृतिले आज पनि पुरानो झापाको आत्मालाई जोगाइराखेको छ। यहाँ आउँदा मलाई हरेक पटक एउटा कुरा निकै स्पेशल लाग्छ। त्यो हो यो चौतारा। यो चौतारा केवल बिसाउने ठाउँ होइन, यो त सम्मानको प्रतीक हो। पैदल यात्रु, वृद्ध-वृद्धा वा यात्राको थकान मेटाउन खोज्ने जो कोहीका लागि यो चौताराले आराम, छाया र आत्मीयता दिएको छ। वास्तवमा यस्तो पहल हरेक पालिकामा हुन सकोस् जहाँ यात्रु र वृद्ध व्यक्तिहरूको सम्मानको भावना जोगाइन्छ। त्यो समाज साँच्चीकै सुन्दर बन्नेछ। आज म यही चौतारामा केही समय बस्दै यो ठाउँको आत्मीयता र शान्तिको महसुस गरिरहेको छु। हजुरहरूको क्षेत्रमा पनि यस्ता साना तर अर्थपूर्ण पहल गरौँ, किनभने सानै कामले ठूला परिवर्तन ल्याउँछ।